तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल। गुड मर्निंग नेपाल। गुड मर्निंग नेपाल। गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, स्वागत छ, शुभ प्रभात। कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा तपाईँलाई न्यानो अभिवादन छ। आज पनि हामी उपस्थित भइसकेका छौँ। म सबिना कार्की। यहाँहरूको हालखबर एकदमै ठिकठाक छ भन्ने हामीलाई विश्वास लागेको छ र सदाझै यहाँको बिहानीलाई अलिकति भए पनि रमाइलो बनाऊ, सकारात्मक बनाऊ र यहाँको दिनको सुरुवात निकै नै पोजिटिभ भाइब्सका साथ होस् भन्ने हाम्रो प्रयास रहनेछ सधैँ नै। र आज अलिकति हामी खेलकुदको विषयमा कुराकानी गर्छौँ। यहाँ नेपाली क्रिकेटलाई, विशेष गरी नेपाली क्रिकेटलाई फलो गर्नुहुन्छ भने अपडेट त पक्कै पनि भइहाल्नुहुन्छ र भर्खरै मात्र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता सम्पन्न भयो। कोरोना भाइरसको कारण गत वर्ष भएन र लामो समयपछि घरेलु क्रिकेट फेरि फर्कियो र लामो फर्म्याटको क्रिकेट भयो र त्यसमा केही आशा लाग्दा खेलाडीहरू पनि आए। प्रदेशका टिमहरूले पनि निकै राम्रो खेल प्रदर्शन गरे र यसले नेपाली क्रिकेटको भविष्य राम्रो छ। यदि नयाँ आएका खेलाडीहरूलाई राम्रोसँग ग्रो गर्यो भने, उनीहरूमाथिको लगानी राम्रो गर्यो भनेर उनीहरूलाई संरक्षण गर्यो भने राम्रो हुन्छ भन्ने सङ्केत पनि दिएको छ। र आज हामी त्यही प्रधानमन्त्री कपको प्लेयर अफ द सिरिज बन्न सफल कमल सिंह ऐरीसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ कमलजी यहाँलाई। कस्तो फिल भइरहेको छ अब झन्डै दुई साता जति व्यस्त हुनुभयो प्रतियोगितामा? आफ्टर अब यो कोरोना भाइरस पछि होइन, धेरै पछि हामीले लास्ट फेब्रुअरीमा चाहिँ टुर्नामेन्ट खेलेथ्यौँ, त्यो पछि चाहिँ लगभग एक वर्षपछि टुर्नामेन्ट भएछ अनि धेरै खुसी लाग्यो। सबै प्लेयरहरू पनि खुसी थियो अनि एउटा लङ फर्मेटको क्रिकेट टुर्नामेन्ट खेल्न पाउँदाखेरि झन् खुसी छ। अब एक सिजन त कोरोना भाइरसले गर्दा भएन र 50 ओभरको खेल, त्यसमा पनि आफ्नो व्यक्तिगत प्रदर्शन उत्कृष्ट हुँदा चाहिँ कस्तो हुँदो रहेछ? व्यक्तिगत प्रदर्शन अब राम्रो हुँदाखेरि सबैलाई खुसी नै लाग्छ होइन, म पनि खुसी छु आफ्नो पर्फर्मेन्स देखेर। अझै पनि केही कुराहरू अनि सुधार गर्नुपर्ने कुराहरू पनि अगाडि आएको छन् अनि त्यही कुराहरूमा अब बढी इम्प्रुभमेन्ट गर्दै जाने हो भनेपछि मैले त बधाई पनि दिनु बिर्सेछु। प्लेयर अफ द सिरिज बन्नुभएको थियो, एक्सपेक्ट थियो म प्लेयर अफ द सिरिज हुन्छु भनेर? अलिक टफ कम्पिटिसन नै थियो। कम्पिटिसन चाहिँ अहिले चाहिँ टफ थियो होइन, अब त सोचेको थिएन टुर्नामेन्ट खेल्नुभन्दा अगाडि सिरिज नै भइन्छ भनेर। त त्यही पनि अब आफ्नो बेस्ट गर्छु, कसरी हुन्छ आफ्नो टिमलाई जिताउने भन्ने जस्ट अलमोस्ट अब फाइनलसम्म आउँदा, अनाउन्समेन्ट हुँदासम्म यो प्लेयर अफ द सिरिज हुन्छ, यो बेस्ट ब्याट्सम्यान, यो बेस्ट बलर हुन्छ भने अलिअलि थाहा भइसकेको हुन्छ होइन। तर कमल सिंह ऐरी भन्दाखेरि चाहिँ कस्तो अर्कै खालको त्यहाँ भएको थियो क्या? आफूलाई पनि फिल भएको थियो कि थिएन मेरो नाम अनाउन्स हुन्छ भनेर? म अब सोचिरहेको थिएँ मेबी हुनसक्छ भनेर, नट स्योर, त्यस्तो चाहिँ थिएन। अब हुँदाखेरि अभियसली खुसी लाग्यो। कम्पिटिटरको लागेको थियो कम्प्युटर, मेबी अविनाश बोरा हुनसक्छ जस्तो लागिरहेको थियो मलाई। हाम्रो टिमले खेला थियो, राम्रो बलिङ गरेको थियो पुरै टुर्नामेन्टभरि। अविनाशको प्रतिक्रिया के पाउनु भयो त यहाँले जितेपछि? अविनाशले भने तिमी नै होस् योर, तिमी नै हो भनेर भन्नुभयो। कस्तो रह्यो फाइनल खेल चाहिँ जित्नु भएन होइन? अब जस्तो एउटा उपाधिको प्रमुख दावेदार मानिएको थियो एपिएफ पनि, र के कारणले गर्दा चाहिँ टाइटल गयो जस्तो लाग्छ यहाँलाई? होइन, खास कारण भन्दा पनि अलिकति ब्याटिङ लेफ्ट भन्नुपर्छ टुर्नामेन्टमा। अब हाम्रो टप अर्डर त्यति फायर गर्न सके थिएन एउटा आसिफ शेख बाहेक, अनि हाम्रो बलिङ पर्फर्मेन्स चाहिँ राम्रो भइरहेको थियो, त्यही हो एउटा राम्रो पार्टनरसिप हुन सकेन अनि ब्याटिङमा त्यही। यतिको लामो समयसम्म अब लामो फर्म्याटको खेल नखेलेको पनि धेरै भइसक्यो होइन, टी ट्वेन्टीमै अलिकति बढी खेलाडीहरू भिजिरहेका छन्, त्यसले चाहिँ कतिको गाह्रो भयो 50 ओभरको खेल्नलाई? त्यस्तो धेरै गाह्रो त भएन एडजस्ट गर्नलाई। 50 ओभरको फर्मेट हामीले अस्ति यो टुर्नामेन्ट हुनुभन्दा अगाडि गौतम बुद्ध कपभन्दा अगाडि पनि क्याम्प गरेर 2 डेज म्याचहरू खेलेथ्यौँ। त्यस्तो हामी मलाई चाहिँ पर्सनली चाहिँ गाह्रो भएन एडजस्ट गर्नलाई। मे आई डोन्ट नो अरूलाई के भएछ। यो पटकको अब प्रधानमन्त्री कपमा होइन, प्रदेशको टिमहरूले निकै नै राम्रो प्रदर्शन गरे भन्नाले, सधैँ अब विभागीय टिमहरू जस्तो यहाँ एपिएफबाट खेल्नुहुन्छ, अब उपाधि आर्मीले जित्यो होइन, नेपाल पुलिस क्लबमा पनि उत्तिकै राष्ट्रिय टिम र एकदमै अनुभवी खेलाडीहरू छन्, विभागीय टिमहरू नै बढी हावी हुँदै आएका थिए। अब भले यसमा उपाधि विभागीय टिमले जित्यो तर प्रदेशको टिमहरूले निकै राम्रो चुनौती पेस गरे, कस्तो लाग्यो यहाँलाई प्रदेशका टिम यसपटक? प्रदेशको टिमहरू कम्पिटेटिभ थियो होइन, हामीलाई पनि अब एभ्री गेम त्यस्तो लाइटली कसैले लिएको थिएन, सबै टिमहरूसँग आफ्नो बेस्ट इलेभेन नै खेलेको थियो होइन, त्यो जित्नै पर्ने थियो अनि राम्रो पर्फर्म पनि गरिरहेको थियो, कुनै टिम त्यस्तो नराम्रो लागेन, राम्रै थियो सबैजना। त्यस्तो कुनै आफूले खेल्दाखेरि कुनै त्यस्तो टिम, कुनै प्रदेशको कुनै त्यस्तो खेलाडी जो आफूलाई मन परेको अथवा कसैको खेल मन परेको त्यस्तो केही भयो? मलाई चाहिँ कर्णाली प्रदेशदेखि त्यो ओपनर बलर थियो कि
चुनारा भन्ने त्यो भाइको बलिङ चाहिँ राम्रो लाग्यो एकदमै राम्रो लाग्यो कस्तो लाग्छ भन्नाले अब नेपाली क्रिकेटमा पनि अब जसरी प्रतिस्पर्धाहरू बढिरहेको छ होइन अब अहिले धेरै गेमहरू नहुँदा एक्सपोजरहरू नहुँदाखेरि कहाँ गएर त्यो क्षमता देखाउने भन्ने त त्यो चुनौती छँदैछ यसका बावजुद पनि अब अहिले हामीले यही प्रतियोगितामा हेऱ्यौँ भने पनि धेरै नयाँ खेलाडीहरू आए जो सम्भावना बोकेका छन् कस्तो लाग्छ प्रतिस्पर्धा बढ्दा अलिकति इनसेक्युरिटिज फिल हुन्छ कि अथवा होइन प्रतिस्पर्धा भयो भने अझ आफूलाई मिहिनेत गर्न बल पुग्छ भन्ने जस्तो लाग्छ कि के लाग्छ एज अ बलर अलराउन्डरको हिसाबले सोच्दा मैले चाहिँ त्यस्तै सोच्छु मलाई त कम्पिटिसन बढोस् नै हुन्छ म जति धेरै अब कम्पिटिटरहरू आएँ त्यति रमाइलो लाग्छ मलाई चाहिँ खेल्नु र आफूले पर्फर्मेन्स आफ्नो मेहनत पनि बढाउन मिल्छ आफूले खेल्ने स्टाइलहरू तरिकाहरू सोच्ने तरिका सबै इम्प्रुभ गर्नुपर्छ सो एज च्यालेन्ज लिएर अनि अगाडि बढ्यो भने चाहिँ मलाई चाहिँ कम्पिटिसन बढेकै राम्रो लाग्छ जति कम्पिटिसन बढ्यो त्यति नै आफूलाई पनि फाइदा हजुर जस्तो हामीले कमललाई चिन्दाखेरि अथवा अरू बेला कुरा गर्दाखेरि यति धेरै हँसाउँछ होइन हँसाउनुहुन्छ तपाईँले तर जस्तो जब अब हुन्छ अलिकति लजाउनुहुन्छ किन त्यस्तो तपाईँहरूको ग्रुपमा एकदमै एकदम फनी क्यारेक्टरहरू हुनुहुन्छ नि होइन साथीहरू को लाग्छ एकदमै धेरै रमाइलो हाम्रो ग्रुपमा चाहिँ सबै रमाइलो छन् अब सागर ढकाल अनि सन्दीप जोरा दुईजना चाहिँ लास्टै फनी छन् दिपेन्द्र सिंह अहिले पनि खासै खुल्नुहुन्न होइन त्यति धेरै हामीले चिन्न हामीसँग चाहिँ तर साथीभाइहरूसँग उहाँले जति बेला पनि हँसाइराख्नु भएको हामी देख्छौँ कस्तो हुनुहुन्छ दिप तपाईँको त मिल्ने साथी पनि हुनुहुन्छ त्यति धेरै एक्सप्रेसिभ छैन त्यही नै अब सँगै भेट्दाखेरि जिस्किराख्ने बोलिराख्ने त्यस्तै हो यहाँको त्यो जुन टिम अप छ हजुर कतिजना प्रायः चाहिँ सँगै भइराख्नुहुन्छ अरू बेला पनि गेम नहुँदा पनि गेम नहुँदाखेरि हामीहरू रोहित पौडेल सन्दीप जोरा कुशल म अविनाश बोरा हामीहरू सबैसँगै हुन्छ यङ्स्टर हुनुहुन्छ होइन नेपाली टिमको लागि अब भोलि लिड गर्ने यहाँहरू हुनुहुन्छ सबैसँगै हुनुहुन्छ के कुराहरू बढी गर्नुहुन्छ क्रिकेटको विषयमा कुराकानी अलिकति सिरियस कुराकानी हुन्छ कि हुँदैन के हुन्छ क्रिकेट टपिक्सको बारेमा नि कुरा हुन्छ तर त्यति अब धेरै नै हुँदैन अरू थोक नै बाहिर अब ग्राउन्डभन्दा बाहिर हुँदाखेरि धेरै क्रिकेट कुराहरू भन्दा पनि अरू रमाइलो कुराहरू भएर जस्तो अब अलिकति यहाँको पर्सनल कुरा गरौँ भन्नाले अब क्रिकेट यहाँले खेल्न थाल्नुभएको 4-5 वर्ष भयो होइन अलिकति सुरुवातको दिनमा जाउँ हामी यहाँले कसरी सुरु गर्नुभयो कसरी अब क्रिकेटर बन्ने सपना यहाँको आयो कोबाट इन्सपायर्ड हुनुहुन्थ्यो कि के त्यस्तो इन्सपिरेसन भन्दा नि अब प्रदीप दाई खेलिरहेको थियो त्यतिखेर नेपाल टिमदेखि अनि म चाहिँ महेन्द्रनगरमा बस्थेँ अनि त्यस्तो त्यो टेनिस बल क्रिकेटहरू खेल्थेँ 2015 अनि प्रेम दाईले चाहिँ प्रेम तामाङ दाई त्यतिखेर U19 खेल्दै हुनुहुन्थ्यो उहाँले चाहिँ भन्नुभएको थियो कि सिलेक्सन दिनु पऱ्यो भनेर कि U19 ट्रायलहरू चलिरहेको थियो अनि त्यहाँदेखि चाहिँ फर्स्ट टाइम U19 टिम म रिजन नम्बर 6 U19 टिममा सिलेक्ट भएको थियो अनि हामीले त्यो टुर्नामेन्ट जित्यौँ अनि त्यो पछि चाहिँ म प्रोफेसनली भनौँ त्यो ड्युज बलको क्रिकेट खेल्न थालेको त्योभन्दा अगाडि त्यस्तो चाहिँ खेलेको थिएन भनेको यहाँले खेल्न सुरु गर्दाखेरि नेसनल टिमबाटै खेल्छु नेपालको जर्सी लगाउँछु भन्ने चाहिँ लाग्थ्यो कि लाग्थ्यो त्यस्तो चाहिँ मैले सोचेको थिइनँ U19 खेल्दासम्म सोचेको थिएन अनि त्यो पछिको सिनियर नेसनल भएको थियो 2017 आई थिङ्क त्यतिखेर चाहिँ फेरि म चाहिँ बेस्ट बलर भएको थिएँ टुर्नामेन्टमा नेसनल टुर्नामेन्टमा हजुर अनि त्यो पछि चाहिँ एउटा होप आयो कि मेबी केही गर्न सकिन्छ यो फिल्डमा नि भनेर अनि त्यो पछि चाहिँ अलिक खेल्न थालेँ त्यस्तै हो यहाँले U19 नेपालको टिमबाट खेल्दासम्म पनि आफूलाई त्यो क्रिकेटरै बन्छु प्रोफेसनली व्यावसायिक रूपमा बन्छु भन्ने सोचिसक्नु भएको थिएन थिएन मैले 2016 U19 खेलेको त्यति बेलासम्म चाहिँ केही त्यस्तो चाहिँ सेट थिएन प्रोफेसनली क्रिकेट नै खेल्छु भनेर चाहिँ सोच्नु जस्तो अब अहिले त यहाँ नेपाली टिमको एउटा होइन मेन एउटा सदस्य जस्तै हुनुहुन्छ कस्तो लाग्छ त अब अहिले नेसनल टिममा यहाँले गत वर्ष फेब्रुअरीमा फागुनमा नेपालमै भएको त्रिकोणात्मक सिरिज WCLबाट डेब्युको पनि गर्नुभयो त्यो बेलामा आफ्नै होम ग्राउन्डमा टियुमा जहाँ तपाईँ दिनै खेल्न जानुहुन्छ त्यहीँ चाहिँ सिनियर टिमबाट डेब्यु गर्छु भन्ने सोच्नु भएको थियो त्यस्तो मैले त यति छिटै सिनियर टिमबाट डेब्यु गर्छु भनेर सोचेको थिएन खास भन्नुभन्दा अनि त्यो मोमेन्ट चाहिँ के भनौँ त्यो त्यस्तै छ सपना जस्तै मलाई त्यो याद पनि छैन के भयो त्यो दिन भनेर पुरै बिर्सिसक्यो भन्नु केही याद छैन अनि सिनियर टिमको एक वर्ष 2 वर्ष जति हुन लाग्यो होइन डेब्यु गरेको पनि कस्तो छ अब अहिले सिनियर टिम भन्नाले अब कुन कन्डिसन्स हेरेर पनि हुन्छ हाम्रो अब सिलेक्सन कस्तो हिसाबले हुन्छ भन्ने एसियामा गेम भएपछि कतिवटा मिडियम पेसर खेल्ने अनि बाहिर युरोपियन कन्ट्रीहरूतिर भएपछि कतिवटा मिडियम पेसर खेल्ने त्यो हिसाबले सिलेक्सन हुन्छ र अनि कुन कन्डिसनमा म सुट गर्छु कहाँ फेभरेबल हुन्छ मलाई भनेर त्यो हिसाबले सिलेक्ट गर्छ होला टिमलाई इम्पोर्टेन्स कस्तो छ भनेर
कतिको फोकस्ड हुनुहुन्छ आफै चाहिँ जस्तो अब तपाईँ सिनियर टिममा गइसक्नु भएको छ होइन र त्यसमा टिकिराख्न लगातार टिममा परिराख्न र त्यसमा पनि सुरुवाती प्लेइङ एघारमा पर्न उत्तिकै चुनौती हुन्छ त्यसपछि तपाईँलाई आफूलाई कतिको रेस्पोन्सिबल फिल गर्नुभएको छ अथवा अझ बढी च्यालेन्ज आयो जस्तो महसुस भएको छ अब सिनियर टिमदेखि खेल्नु पऱ्यो भनेपछि चाहिँ आफूले चाहिँ अब आफ्नो गेममा इम्प्रुभमेन्ट त गर्नै पऱ्यो रेगुलर बेसिसमा अनि कन्डिसन्सहरू हुन्छ सबै कुराहरू अब सिनियर प्लेयरहरूको एक्सपिरियन्सहरू सेयर गर्नु पऱ्यो कुराहरू गर्नु पऱ्यो अनि कसरी चाहिँ कुन कन्डिसनमा चाहिँ आफूलाई लिएर जाने होइन कसरी चाहिँ टिमको विनमा कन्ट्रिब्युट गर्न सकिन्छ भनेर चाहिँ सोच्नु पऱ्यो अब चाहिँ थिङ्किङ प्रोसेसहरू चाहिँ इन्क्रिज गर्नुपर्छ जस्तो लाग्छ यो लेभलमा आएर अलिक सोच्ने तरिका चाहिँ जस्तो अब हामीले हेर्दाखेरि यहाँलाई पछिल्लो समय त अलिक आक्रामक ब्याटिङ पनि गर्नुहुन्छ होइन लामो सर्ट बााउन्ड्रीहरू प्रहार गरिरहनु भएको छ यो तपाईँ फास्ट तीव्र गतिको बलर नहुँदै ब्याटिङमा अलिकति बढी फोकस्ड हुनुहुन्थ्यो अथवा पछिल्लो टाइम यहाँले इम्प्रुभ गर्नुभएको कि होइन ब्याटिङ चाहिँ सुरुमा चाहिँ म ब्याट्सम्यानै थिएँ पहिला अन्डर 16 लेभलहरू त्यस्तो खेल्दाखेरि पछि चाहिँ बलर भएकोमा अनि ब्याटिङ चाहिँ बिचमा त्यस्तो गर्दैन हामीले त हामी अझै कमल सिंह अहिलेसँग अरू रमाइला कुराकानीहरू गर्नेछौँ तर अहिले पालो भएको छ ब्रेकको ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ आज हामी नेपाली क्रिकेटका युवा स्टार कमल सिंह अहिलेसँग कुराकानी गरिरहेका छौँ स्वागत छ यहाँलाई पुनः रमाइलो भइरहेछ कुरा गर्नु कमल हजुर रमाइलो भइरहेछ हामीले एकदमै हतार हतारमा बोलायौँ यहाँलाई तपाईँको टियु जाँदै हुनुहुन्थ्यो ग्राउन्डमा हजुर कि अहिले अब बन्द प्रशिक्षण त छैन हिजोदेखि सुरु हुने भनिएको थियो कतार सिरिज क्यान्सल भयो होइन कि आफै सेल्फ ट्रेनिङ गर्दै हुनुहुन्छ कि के हाम्रो चाहिँ अस्ति भर्खरै टुर्नामेन्ट भ्याएर अब एक स्ट्रेन्थ वर्क गरौँ भनेर ट्रेनर आउँदै हुनुहुन्थ्यो त्यही भएर गइरहेको अहिले सिरिज 81 अब कतारको हेल्थ प्रोटोकलको कारणले स्थगित भयो होइन यहाँको लागि एउटा T20 सिरिज खेल्ने मौका थियो कस्तो फिल भयो स्थगित भइसकेपछि चाहिँ अब खेल्न मिलिरहेको थियो होइन बाहिर अर्को कन्ट्रीमा अर्को कन्डिसनमा डिफ्रेन्ट प्लेयरहरूसँग अभियसली एक्साइटेड थिएँ सबैजना क्यान्सल हुँदाखेरि अलिकति नराम्रो लाग्यो सिनियर टिमको क्लोज क्याम्प पनि सुरु हुँदैछ केही समयमा आफूलाई त्यो टिममा आफ्नो नाम हुनेमा कतिको विश्वस्त हुनुहुन्छ कि डाउट छ कि के छ होइन म त्यस्तो अब त्यस्तो त म अहिले केही भन्न सक्दिनँ होइन त्यो बारेमा त्यही पनि अब क्याम्पमा आएपछि अब के गर्छ अब टिम म्यानेजमेन्टले होइन अन्त कस्तो टिम बनाउँछ के गर्छ अनि म चाहिँ त्यो टिममा फिट हुन्छु कि नै भन्ने कुरा आउँछ फास्ट बलरको कुरा गर्दाखेरि नेपालमा अब नेपाली टिम पनि बनाउन धेरै स्पिनरमा निर्भर देखिन्छ होइन फास्ट बलरहरू यति जति मात्रामा हुनुपर्ने हो एउटा नेसनल टिममा अब हामी त ओडिए स्टेटस भइसकेको देश हो होइन त्यति देखिँदैन के लाग्छ तपाईँलाई फास्ट बलरको कमी नै हो नेपालमा फास्ट बलर भन्दाले कमी नै हो भनौँ अहिलेलाई होइन अनि स्पिनर चाहिँ हाम्रो यहाँको कन्डिसनहरू अनि पिचहरू चाहिँ स्पिनर फेभरेबल भएर पनि बढी स्पिनरहरू आएको हुनसक्छ होइन अब सबैले स्पिनमा नै फोकस बढी गरिरहन्छ त्यही पनि अब मिडियम पेसरहरू फास्ट बलरहरू पनि यदि राम्ररी ग्रुम गर्ने हो अनि ऊ गर्न तिनीहरूलाई कतै भेज्ने एक्सपोजर दिने हो प्र्याक्टिसको लागि मेबी हाम्रो यता त्यस्तो कन्डिसनहरू छैन फास्ट बलरहरूको लागि भनेपछि कतै अन्त्य गएर केही इम्प्रुभमेन्टको लागि केही गर्न सकिन्छ कि भनेपछि फास्ट बलरहरू हाम्रो यहाँ पनि हुनसक्छ धेरै नै कतिको गाह्रो हुन्छ फास्ट बलिङ गर्नुलाई कतिको मेन्टेन गर्नु कतिको गाह्रो हुन्छ फास्ट बलिङ गर्नलाई अब गाह्रो त अभियसली हुन्छ होइन तर अब त्यो ग्राउन्डभन्दा बाहिर चाहिँ अरू रेस्ट त्यो डेजहरूमा चाहिँ कसरी वर्क गरिरहेछ कसरी आफूलाई प्रिपेयर राखिरहेछ त्यो म्याच सिचुएसनको लागि भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन त त्यो कुराले चाहिँ धेरै इम्पोर्टेन्ट रोल प्ले गर्छ कि आफू कन्फिडेन्सको लागि पनि फास्ट बलिङ गर्दाखेरि सबभन्दा मेन कुरा भनेको कन्फिडेन्स हो अनि त्यो कन्फिडेन्स चाहिँ आउने भनेको त्यो ग्राउन्डभन्दा बाहिरको वर्कले हो अनि त्यसमा चाहिँ कतिको काम गरिरहेछ भन्ने कुराले डिफाइन गर्छ अब अहिले नयाँ कोच आउनुभएको छ होइन त्यो पार्टमा उहाँसँग भेट्नुभयो यहाँले कुराकानी भयो के छ नै केही कुराकानी भएन लो आए मात्रै हो लो आए चाहिँ भन्नुभयो हजुर अब नयाँ कोच आउने बित्तिकै अथवा अब हुन्छ नि त्यस्तो केही एक्स्ट्रा फिलिङ्स हुन्छ मैले एक्स्ट्रा पर्फर्मेन्स जस्तो यहाँको त गेम पनि हेरिरहनु भएको थियो उहाँले पिएम कपमा त्यस्तो याद हुन्छ कि हुँदैन अथवा सेलेक्टरले मलाई हेरिरहेको छ कोचले मलाई हेरिरहेको छ भन्ने त्यो अन द फिल्ड हुँदा याद हुन्छ कि हुँदैन त्यस्तो ध्यान चाहिँ जाँदैन होइन अब कतिखेर आँखा गयो भने कोच पनि बसिराख्नु भएको छ जस्तो भइहाल्छ त्यस्तो बलिङ गर्ने बेलामा चाहिँ हेरिराख्नु भएको छ यो चाहिँ त्यस्तो चाहिँ केही सोचिनँ मलाई जहिले पनि होइन बाहिर बसेर त्यो गेम हेर्दाखेरि जब वाइड जान्छ अथवा बााउन्ड्री जान्छ एकदम ठुलो ठुलो सट हुन्छ हान्छ नि ब्याट्सम्यानले त्यो बेला बलरको मनमा के हुन्छ
के हुँदैन अब आफूले एक्जिक्युट गरेको बल चाहिँ खसिराछ भनेपछि चाहिँ त्यस्तो वरी गर्नुपर्ने कुरा हुँदैन अब आफूले फालेको बल खस्यो अनि हान्यो भने चाहिँ ठिकै छ मैले यही फाल्न खोजेँ भने अप्सनै हुँदैन अरू सोच्नुलाई यदि केही मिस्टेक भयो भनेपछि चाहिँ फेरि चाहिँ त्यो वरी गर्नुपर्ने कुरा हुन्छ जस्तो आफूले जुन बल फाल्न चाहेको त्यही बलमा बााउन्ड्री भयो भने खासै पिर हुँदैन खासै पिर हुँदैन त्यसपछि त्यो ब्याट्सम्यानको क्वालिटीमा हजुर आफ्नै साथीले हान्दा चाहिँ कस्तो लाग्छ पछि गएर भन्नुहुन्छ तैँले मलाई किन छक्का हानिस् चौका हानिस् भनेर है त्यो हल्का जिस्किने कुराहरू भइहाल्छ छक्का चौका हानिहाल्छ आफ्नै साथीहरूले नि हान्छ त्यस्तो भएको छ कुनै यो म्याचमा कुनै भयो यो म्याचहरूमा त भएन त्यस्तो कुनै एक्सपिरियन्स छ तपाईँलाई एक्सपिरियन्स एकचोटि कुशलले कुशल भुटेले मसँगै बस्छ नि त अब कुशलले हानेथ्यो अनि नेक्स्ट म्याचमा मैले उसलाई आउट गरिदिएँ बदुला पुरा भयो हजुर त्यस्तो भन्दा जस्तो जब तपाईँहरू त अब सँगै पनि बस्नुहुन्छ अब टिममा पनि सँगै हुनुहुन्छ क्याम्पमा सँगै हुनुहुन्छ जस्तो अब डोमेस्टिक खेल्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट टिमबाट अब फ्रेन्चाइज लिगहरू खेल्दा डिफ्रेन्ट डिफ्रेन्ट टिमबाट खेल्नुहुन्छ होइन जस्तो आफ्नो साथीले पर्फर्म गर्दाखेरि आफ्नै बलमा बााउन्ड्री हानेर होस् अथवा त्यस्तो खुसी लाग्छ अथवा अलिअलि जेलसी फिल हुन्छ के हुन्छ गेमको बेलामा चाहिँ अब बााउन्ड्री खाँदाखेरि नराम्रो लाग्छ गेम पछि चाहिँ प्रेज गर्छ वेल प्लेड भनेर भनिहाल्छ त्यस्तो त केही हुँदैन कहिलेकाहीँ छोड्दै छोड्दै मेरो क्याच आयो भने छोड्दै छोड्दै भन्ने त्यस्तो मिले महत्त्व त हुँदैन होइन त्यस्तो मिले महत्त्व भनेको फेरि एकदमै ठुलो कुरो हो खेलमा होइन यो भन्नु हुँदैन मैले एज अ फनको रूपमा त्यस्तो आउट अफ फिल्डभन्दा बाहिर गइसकेपछि होइन होइन त्यस्तो केही हुँदैन त्यस्तो केही तिम्रो क्याच आयो त झन् म समात्छु भन्ने जस्तो हुन्छ तपाईँको को सबैभन्दा बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड सबै बेस्ट फ्रेन्ड मेरो त अहिले यिनीहरू त सबै सेम हो कुराहरू सेयर गर्नुहुन्छ कहिलेकाहीँ जस्तो आफूलाई अब गेममा पर्फर्मेन्स राम्रो नहुँदाखेरि अब डाउन फिल हुनसक्छ होइन लो फिल हुनसक्छ कतिको सेयर गर्नुहुन्छ त्यो त घर आउने बित्तिकै जहाँ भेट्ने बित्तिकै जोसँग नि सेयर भइरहन्छ म त सबैलाई सोधिराख्छु आफ्नै साथीहरूलाई पनि किन यस्तो भयो किन मसँग यस्तो भइरहेको यस्तो किन हुन्छ भनेर ब्याट्सम्यानहरू छ फेरि मेरो सबै साथीहरू अनि ब्याट्सम्यानको त्यो पोइन्ट अफ भ्यूबाट पनि बुझ्दाखेरि अलिकति डिफ्रेन्ट वेबाट थाहा हुन्छ कुराहरू अलिक फाइदै भइरहेछ ब्याट्सम्यान भएपछि अलिक बलरलाई हजुर फाइदा भइरहेछ उनीहरूले के सोध्छ भन्ने कुराहरू थाहा भइरहेछ अलिअलि त्यस्तो अरू अरू साथीहरूले तपाईँलाई चाहिँ कतिको सोध्नुहुन्छ ब्याट्सम्यानहरूले चाहिँ तपाईँलाई ब्याट्सम्यानहरूले पनि सोध्नुहुन्छ यति बेला के सोध्छस् मैले यस्तो गर्दाखेरि तेरो माइन्डमा के गइरहन्छ भनेर त्यो कुराहरू सेयर भइरहन्छ सिनियर टिममा अब यहाँको उमेरभन्दा अलिकति सिनियर टिमहरूमा सिनियर खेलाडीमा चाहिँ को मनपर्छ यहाँलाई सबैभन्दा धेरै सबै मनपर्छ पारस दाइ मन पर्नुहुन्छ सबभन्दा धेरै पहिला अब अन्डर 19 खेल्ने बेलामा चाहिँ मलाई चाहिँ एकचोटि पारस दाइलाई बोलिङ गर्ने मन थियो अनि त्यो चाहिँ अब पुरा भइसक्यो अहिले पारस दाइको विकेट पनि लिएँ एक दुईचोटि कस्तो लाग्यो पारस खड्काको विकेट लिँदा त्यो चाहिँ अब एक्सप्लेन गर्न सकिँदैन अब अहिले होइन नेपाली खेलाडीहरू पनि अब विदेशको फ्रेन्चाइज लिगहरूमा पनि खेल्ने अवसर पाइरहनु भएको छ अहिले टी10मा त हाम्रो 3 खेलाडी हुनुहुन्छ अब सन्दीप लामी छानेले त ओपन डोर गर्नुभयो नेपाली खेलाडीको लागि र अहिले उहाँ त ग्लोबल स्टार जस्तै भइसक्नु भएको छ कतिको मन छ तपाईँलाई पनि विदेशी फ्रेन्चाइज लिगहरू खेल्ने त्यही सन्दीपहरू अहिले पनि करन्दाहरूले खेल्दाखेरि चाहिँ एउटा होप आउँछ कि म पनि खेल्न सक्छु म त्यहाँ पुग्न सक्छु भनेर होइन अनि त्यसको लागि चाहिँ अझै मेहनत गर्नुपर्छ अझै गर्नुपर्छ भन्ने भित्रदेखि त्यो जोस आउँछ अहिले यहाँको अहिलेको लेटेस्ट हुन्छ नि ड्रिम कुन फ्रेन्चाइजी लिग खेल्न पाए हुन्थ्यो जस्तो भइरहेको छ इन्टरनेसनल कुनै पनि फ्रेन्चाइजी लिग खेल्न पाए अस्ति करण केसीले जुन क्रिस गेललाई बोल्ड गरेको हेर्नुभएको थियो हजुर हेरिरहेको थियौँ करण कस अब क्रिस गेल भन्ने बित्तिकै त अब हरेक एउटा ग्लोबल स्टार होइन कसलाई मन पर्दैन र क्रिस गेल भन्ने बित्तिकै र उसको विकेट डेब्यु विकेट थियो करणको एज अ फ्रेन्ड तपाईँलाई कस्तो लाग्यो म हेरिरहेको थिएँ म्याच म त्यहाँ कराएको पुरै रुमभरि के भयो हेर्नुभएको थियो मान्छेहरू ड्रिम विकेट हो नि त सबै फास्ट बलर हामी जस्तो अब एसोसिएट कन्ट्रीको फास्ट बलरको लागि अब धेरै अपर्च्युनिटी मिल्दैन गेललाई बलिङ गर्दाखेरि गेलको विकेट लिँदाखेरि चाहिँ त्यस्तो गेमहरू हेर्दा यहाँलाई कस्तो लाग्छ भन्नाले जस्तो हामीसँग हाम्रो एसोसिएट नेसनको खेलाडीहरूसँग भनौँ अब नेपाली खेलाडीहरूसँग पनि त्यो क्षमता हुन्छ होइन एउटा अवसरको कुरा हो त्यो अवसर हामीले पाइरहेको हुँदैनौँ अवसर पायो भने त हामी जसलाई पनि आउट गर्न सक्छौँ रन बनाउन सक्छौँ देखिन्छ नि होइन कस्तो लाग्छ तपाईँलाई चाहिँ अब त्यही हो अपर्च्युनिटी भन्ने कुरा अब हामीले धेरै अब त्यस्तो कस्तो लाग्छ भनेपछि हामीले अब त्यो लेभलको डेस्टिनेसनको प्लेयरहरूसँग एक्सपोजर खेल्न पाइरहेको छैनौँ अनि हामीहरू चाहिँ यो त्यो टिभीमा हेरेर चाहिँ राम्रो छ यो छ तर एउटा राम्रो बल हो एउटा राम्रो थिङ्किङ हो प्लानिङ हो होइन जसलाई पनि आउट गर्न सकिन्छ जसलाई पनि हान्न सकिन्छ नि त
अब भनिन्छ नि बलरसँग ब्याट्सम्यानको एउटा अप्सन हुन्छ, एउटा बल, एउटा बलमा आउट भयो भने आउट भयो, तर बलरसँग छवटा बल हुन्छ होइन, एक ओभरमा चौका छक्का खायो भने अर्को बलले कमब्याक गर्न सक्छ, अलिकति अलिकति फाइदा हुन्छ बलरलाई। हजुर, अब के गरिरहेछ ब्याट्सम्यानले भन्ने कुरा हामीले जस्तै दुई बलमा थाहा भएन टेस्ट बलमा थाहा हुन सक्छ नि त, त्यस्तो मेबी हुन सक्छ होला। त्यस्तो छ कमल सिंह ऐरीको क्रिकेटरको रूपमा के छ सपना? क्रिकेटरको रूपमा मलाई चाहिँ एकचोटि सेतो जर्सी लगाएर नेपालको टेस्ट क्रिकेट खेल्ने मन छ, खेल्न मन छ। हजुर, कहिले पुरा हुन्छ जस्तो लाग्छ? पुरा हुन्छ छिट्टै। क्रिकेट अब हामी अन्त्यतिर आइपुगेका छौँ, क्रिकेट बाहेक यहाँलाई के गर्न मनपर्छ? क्रिकेट बाहेक म कहिलेकाहीँ यत्तिकै बसेर गीत गाउँछु, अरू त त्यस्तो के हो। गीत गाउनु हामीलाई सुनाउन सक्नुहुन्छ अहिले? पछि सुनौँ होला। धेरै धेरै धन्यवाद, यहाँले हामीले एकदमै हतार हतारमा बोलायौँ, हाम्रो निमन्त्रणा स्वीकार दिनुभयो, आइदिनु भयो, धन्यवाद, थ्याङ्क यू। आज हामीले कमल सिंह ऐरीसँग कुरा गऱ्यौँ र उहाँको धेरै फ्यान फलोइङ छ, नेपालमा पछिल्लो समय धेरै क्रिकेट क्रेज पनि बढिरहेको छ। हामीलाई आशा छ जो क्रिकेटर बन्न चाहनुहुन्छ, जो क्रिकेटको क्रिकेटमा आफ्नो भविष्य देख्नुहुन्छ, उहाँहरूको लागि थोरै भए पनि प्रेरणा मिल्यो होला भन्ने हामीले आशा लिएका छौँ। र आजको लागि हाम्रो कार्यक्रमको समय सकिसकेको छ, भोलि फेरि हामी नयाँ विषय र प्रस्तुतिका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्, नमस्ते, शुभ दिन।